अब तिमी आऊ मेरो सन्दर्भमा तिमी भए पनि सक्यो मान्दैले मलाई कट्टा हान्छ नि यार भाउजू यार प्लिज भाउजू यार मान्दैले मलाई कट्टा हान्छ नि भाउजू प्लिज मलाई यस्तो अधर्मा काममा मलाई नडराउनुहोस् भाउजू मान्दैले कि म मन दुखाउन चाहन्न भाउजू माइलाले यहाँ के भोले गेतन मस्की राखेको गरे तिमीसँग बोल्नै दिन्न भाउजू यतिको चाहिँ हुनुपर्छ है माइलाजी यतिको चाहिँ हुनुपर्छ के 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 भन्नुहुन्छ रविन बेबी हामी फ्यामिली प्लानिङ कहिले गर्ने केपी शर्माले विदेश विदेश जान भन्दा पहिला बिहा गर्ने बित्तिकै फ्यामिली प्लानिङ गर् त्यसलाई सिरियसली ल्याऊ क्या तिमीले केपी बाले लौ बच्चा पछि पाउनु पर्छ भन्थे सिरियस ल्याऊ क्या हो अरू कुरामा सिरियस छैन बेबी तिम्रो मामा चाहिँ लास्ट सिरियस छ बेबी म मालदाईलाई धोका दिन सक्दिन हजुर मालदाई भनेको जापानको टिकटकको राजा हो म मालदाईको आँखामा छारो हाल्न सक्दिनँ मैले मालदाईलाई मैले अङ्गालाई मारे जस्तो गरेर पछिदेखि मैले चाकु हान्न सक्दिनँ बाबा भाउजू तपाईँ मालदाईसँगै सुहाउँछ क्या यार यस्तो नगर्नु भाउजू तपाईँ मालदाईसँगै सुहाउँछ यार भाउजू यार मेरो हुँदा हुँदा घर किन उजाड्नुहुन्छ भाउजू मेरो घर बुढी छ यार घरमै आउँछु भन्छ यार मैले हुँदा हुँदा यस्तो मदेखि हुन्न यो पाप पारको फिल्म हेरेको म यस्तो नेपाली मुभी अहिलेसम्म हेरेको छैन हेर्न पर्यो नि त नि नयाँ फिल्मको नयाँ स्टार आहा यार टक्क लाएर हेर्ने मालदार तपाईँ दाई भाउजू मिलेर जाने कोरियातिर फिल्म हेर्ने टक्क म अब आफ्नै मुभी बनाउँछु होला आफ्नो मुभी मोडलको शिवखरेल माइलाजी टक्क फिल्म हेर्न जाने अनि दुईजना मिलेर सो हलको कुनाको टिकट खरिदने हे हुन्छ नि यार भाउजू यार तपाईँ यार के हो यार खाना खानु भाउजू मम्मीले बोलाउनु भयो अब लाइफ कार्ड छ एक्कासी लाइफ कार्ड जान्छ अरे मलाई थाहा नि त नि नसोधिकन एक्कासी लाइफ कार्ड जान्छ कि थाहा नि त नि गएँ पनि भन्दिनँ कि फेरि नमस्ते भनिदिनु होला तपाईँको मम्मीलाई मालदाले कल नगर्दैन किन कल नगरेको यसरी कल नगरे त हुँदैन नि त बेबी म कति दिन तिमीलाई वेट गरेर बस्नु बेबी म घरमै आउँछु नि फेरि ल घरमा बुढी छ लड्ने भाउ के अरे यति राम्री मान्छेले मलाई यार के हो यार ए यार मान्छेको भावना तिमीहरू केटी राम्री केटी किन अरू केटाको मान्छेको भावनासँग खेल्छौ यार भावनासँग होइन बेबी म तिमीसँग खेल्न आउँछु बेबी मालदाईसँग गेम खेल्दा खेल्दा थाक्र मसँग हजुर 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 होइन के पढाउनु भन्छ के अरे मा डर फलोवर्स ए फलोवर भन्दा कुरो अर्कै हजुर फलोवर्स गाइस डबल टप गर्नु गाइस उतापट्टि आलु पुसअप हेर्ने त लु गाइस लु पुसअप हेर्ने गाइस पुसअप पुसअप कम अन उच्च कसै हुनु गाइस गो पुसअप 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 लेट्स गो गाइस फास्ट फास्ट गाइस उताको डान्स हेर्नु पर्छ मेरो थ्याङ्क यू गाउँले मैचाङ जी गाइस 17 रोज मेरो 17 रोज कर हुनुहुन्छ गाइस मेरो 2500 भ्युअरले पनि हातमा दही जमाएर बसेको छैन कि भस्काइदिन्छ नि बिल्कुल हतेरी माटोको मेरो गिफ्टरले पनि हातमा दही जमाएर बसेको छैन होला घट बुढी सुरी छैन लागेन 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 छिटो छिटो एनएसएलको फोर दिसी मोर फास्ट गाइस फास्ट हाम्रो टपमा हुनुको 2600 भ्युअरहरू हाम्रो यसो माथि बस्नु भएको होला फलो गर गाइस पछाडि मार भने यस्तै हामीले फेरि म फेरि गेम जित्छु होला के अनि ट्रिपल खुलेको छ के बा अनि हामीले गेम जित्यो मन त उतापट्टिको पुसअप हेर्ने त बा अनि टेन्सन लिएर बसेर मात्र हुन्छ हो तेरी माटोको हात चलाउनुहोस् त हात चलाउनुहोस् त ट्रिपल खुलेको छ यार दुइटा बुस्टिङ परेको एउटा बुस्टिङ फाल्दै गएछ एउटा बुस्टिङ उताको पुसअप उताको पुसअप हेर्नु पर्छ उताको पुसअप हेर्नु पर्छ गाइस गो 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 पुसअप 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 मेरा मित्र पुसअप लेट्स गो
गाइस बूस्टिंग गाइस गो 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 बूस्टिंग धनी साहब के आ तेरी यार हमर हैन के बूस्टिंग बने मैले बूस्टिंग ये यस माथि माथि गो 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 गाइस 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 उता को पुसा भने गाइस आजा हामीले साइना को पुसा भन्नु पर्छ गाइस कम ऑन यस ट्रिपल हामीसँग ट्रिपल छ ओखो हामीले भस्किन्छ मलाई भनेर जानकारी छ के अरे महबूब सबै गर्न जान्नु परेन पहिलो कुरा त सक्नु परेन यस्तो गर्न मिल्दैन है तपाईले हटेरी माटोको पुसा पनि जी पुसा पनि जी गर्न पर्छ तपाईले तपाईले पनिसन गर्न प्रकार त बात यसरी भागेर मात्र हुन्छ ए बाबा मैले पुसा गर्न सक्नु चाहिँ परेन त हटेरी माटोको सिट अप पनि गर्न पर्छ तपाईले सिट अप फुल फ्रेम मा उतापट्टि फर्केर सिट अप गर्नुस् त उठबस गर्नुस् त लु हैन पनि हेर अगाडि बाट म उठबस गर्छु हैन नै ठीक छ हेलो अनि सकासँग पुसअप गर्दै हुन्छ के रे बा गेम खेल्ने बेलामा पुसअप गर्छु भनेर एग्रीमेन्ट गर्ने अहिले आएर धोका दिन त मिल्दैन के रे बा पाँच चोटी भने गर्दिनुस् न यार पाँच चोटी भने गर्दिनुस् न यार मेरो कोइनको त रेस्पेक्ट गर्नु पर्छ नि तपाईले हैन त्यसरी त का हुन्छ यार सबै मेरो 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 सोल्टीहरूलाई आजदेखि बुढीहरू घरमा बुढी छ भने नि पहिला जाओस् गर्लफ्रेन्ड छ भने पनि अर्काले कुरा हो यो यो चाहिँ मेरो यो भित्रै मनो मनोविज्ञानबाट मैले यो भित्रै किन मलाई मलाई चाहिँ किन अनि सपोर्ट गर्नु भन्दा नगरेको त अनि साँच्ची भनेको गर्लफ्रेन्ड छ भने पनि भोलिको भोलि अर्कैले लगिदियोस् भोलि अर्कैसँग मस्किने गरेको देखोस् मलाई किन सपोर्ट नगर्नु त एटलिस्ट ट्याप ट्याप भए पनि गर्नु रोज एक दुईवटा हान्दा के जान्थ्यो मुटु उडी उडी चुप्पाहरू हान्दा के जान्थ्यो अब अझै एउटा छ एउटा बाँकी दुईटा गेम जित्नु कस्तो एउटा हो बेस्ट अफ थ्री भनेको नि त दुईटा गेम जित्न मैले अनि बेस्ट अफ थ्रीमा दुईटा गेम हुन्न हुन्छ अब एउटा छ कस्तो एउटा यार मैले जिते भयो क्या त्यस्तो नगर्नु तपाईँ यार मैले गरे भएन म जसरी पनि गर्छु के गर्नुपर्ने मैले यहाँ मलाई जसले ट्याप ट्याप गर्दैन जसले मलाई गिफ्ट दिँदैन उसको बुढी भोलिको भोलि पहिला जाऊ अनि अनि उयो ल गर्लफ्रेन्ड छ भने भोलिको भोलि अर्कैसँग मस्किने गरेको देखोस् धुरु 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 रुनु परोस् घोडाबाट अनि मेक्सिन थ्याङ्क यू नत्र मैले भनेको फेरि फ्याट फ्याट लाग्छ नि फेरि त्यस्तो गर्नुहोस् र पुसअप गर्नु प्लिज यार पनिसमेन्ट गर्नुहोस् कि त्यस्तो नगर्नु यार ए बाबा पनिसमेन्ट मैले पुसअप गर्नु सक्नु परेन पहिले कुरा अरू भन्नु ल बसेर यस्तो सिटअप गर्नुहोस् ल यदि मेरो मेरो लाइफ तलमाथि केही भयो भने जिम्मेवारी तपाईँ ल तिमीहरूले आएर तिर देखाएर नाच्ने अनि लास्ट टाइम जिम्मेवार कसरी हुने हो भने हेलो मैले त गरेँ नि मेरो त जाँदैन तपाईँको तर अझै गेम जित्ने गरी गर्नु पर्यो नि त मेरो इन्भाइरोमेन्ट नै छैन कहाँ पुसअप गर्नु लाउनु कहाँ यत्रो भैँसीले कसरी गर्छ के भैँसीले कसरी गर्छ अरे गर्नु त राम्रो होला के कसरी म गर्नु सक्दिनँ मैले पहिला त्यो जिम गर्दा पनि सकिनँ उठबस गर्छु है त्यस्तो नहुन् यहाँ तपाईँ यार पुसअप गर्नु जान्नु परेन त्यसो भए फुल फ्रेममा गर्नु सक्नु परेन सक्ने चिज पो गरिन्छ त म उठबस गर्छु भन्दैछु त ल गर्नुहोस् ल ल मैले पुसअप गर्छु अरे ल अब हेर्नु ल मैले पुसअप गर्छु ल हेर्नु ल अब ल मैले कसरी पुसअप गर्नु भन्नु त ल पुसअप चाहिँ गर्नु सक्नु यसरी गर्छु ल ल ल ल ल टेक्रा पनि गर्छ कसैले यार ल ल ल ल टु थ्री सक्दिनँ के बाबा यो पनि सुरुमा गर्दा यसरी गर्ने हो क्या त्यो नसक्ने डगी बन्नुभयो क्या
जसको बुढी छ नि पहिला गइदियोस् के मैले त्यत्रो भनेको सुरुमै भनेको एक गेम त जिताउ न बाबा थ्यांक यू रञ्जी वेलकम ब्याक हजुर मेरो त बुढी छैन गर्लफ्रेन्ड पहिला जाइस गर्लफ्रेन्ड नभएको चाहिँ को पहिला जानि एक गेम जिताउँदा के हुन्छ बेस्ट अफ 3 मा बेस्ट अफ 3 नै हार्नु पर्छ भनेको के पुजी हुनु पर्ने त्यसै जितिन्छ र गरिबहरु मात्र छ त मेरो माथि के मेरोमा पैसा वालाहरु छैन पैसा वाला छैन सबै गरिबहरु हो त हैन न धनी मान्छे हुनुहुन्छ किन किन अनि किन यहाँ सपोर्ट नगरेको त मैले के दाउरा गर्ने थौ मलाई नि बोल्नु मलाई पनि आउँथ्यो तर यहाँ डेन्जर मेरो एकदम सेन्सिटिभ भएर मात्रै नत्र म यस्तो बोल्थे नि भगवान के बोल्थे भन्ने त मलाई थाहा छ नि हैन हेलो राई मेरो जिए पहिला गयो माइत गयो के गरौं भने केही नगर तिम्रो बुढी त्यहाँबाट पनि छोडेर जाउस् मलाई जसले गिफ्ट गरेको छ नि भोलिको भोलि जाउस् भोलिको भोलि जाउस् भोलिको भोलि जाउस् सफल चोटीको सबैभन्दा पहिला बुढी पहिला जाउस् गर्लफ्रेन्ड जो जो दुईटा बस्छु ल म पनि जान्छु ल म पनि पहिला गएर ल पछि आउँछु ल कामै छैन के छ आ कपाल फिसा र बवाल के छ यार सोल्टिन यार हालखबर यार ठीक छ सोल्टि के हो निन्द्रे निन्द्रे उठे जस्तो पुरा के हो मरे आसाल जस्तो अनुहार बनाएर बसे के हो यार के छ सोल्टि तपाईँ आएपछि मेरो जोस मेरो निद्रा सिरा सब भएको छ कि आउनुहोस् न दस लाख छैन हामीसँग यस्तो यस्तो कुरामा हामी त टाढै बस्छौँ त चालिस लाख मात्रै हो ए मेरा बा कति महँगाइ बढेको अनि हजुर मेरो भन्दिन चालिस लाख खालिहाल्नुहोस् त तेरी माटोको चालिस रुपियाँ भए बियर खान जान्छ होला चार सय रुपियाँ भ्या बाह्रको फिल्म हेर जान्छ कुरो गर्छु किन कि कुन चाहिँ कम्पनीको सस्तो माछा फुकेर आएको तिमीले होइन कुन चाहिँ कम्पनीको सस्तो नसा फुकेर आएको छौ यार के हो बाह्रको फिल्म हेर जान्नौ बाह्रको फिल्म हेर जाने होइन म त जुसो गर्न सकेर म यस्तो अस्ति म यस्तो यस्तो म मान्दिनँ के अरे म जुसो जुसो परेको थिएँ मलाई मलाई फिल्म सिल्म हेर्न मलाई त गर्लफ्रेन्ड घुमाउने यिनीहरू मलाई जुसो परेको थिएँ कि म जानुहुन्न हाँ सोल्टिन हजुर गेम खेल्ने हो नर्मल मात्र खेल्छौ पनिसमेन्ट त म खेल्दिन जानु किन थाक्यौ सोल्टिन किन थाक्यौ त्यस्तो ठगेला छ सोल्टी कप हानेर खेल्ने भए म रेडी छु है पनिसमेन्ट त म गर्दिनँ जहिलेको तहिले त म खेल्दिनँ जान्छु
जान्छु जहिले जहिले हारे हारे त म सक्दिन जान्छु म त गिफ्ट नमस यस्तो हुन्छ यार नोनी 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 के गर्नु जा बुढी जा म सँग जानु जाम काट्दिन एक गेम हान्दिम न एक गेम हान्दिम लु काट्दिन मनाउन जाम कि कार्तिक मनाउने रे बौलाहा क्या हो हेलो बौला कुकुरले पोकला नि फेरि नजाम के गर्नु कति बोलेकी छ अब त नबोल्ने जस्तो जाम हिँड्नु जाम सुस्तै सम्झिनेलाई म सुहायो जाम सुस्तै म उस्तै जाम जाम सुस्तै बिर्सानेलाई सम्झिने म उस्तै जाम सुस्तै बिर्सानेलाई सम्झिने म उस्तै तिमी हेरी नजान तिम्रो लुङ्गी झर्ला हेर तिमी नजान तिम्रो लुङ्गी झर्ला हेर टिकटक नाङ्गै देख्यो टिकटक ब्यान्ड गर्ला हे जाम सुस्तै बिर्सानेलाई म बिर्सने उस्तै जाम सुस्तै सम्झनेलाई बिर्सने म उस्तै घरि घरि मेरो पछि खै किन धाइछौ घरि घरि मेरो पछि किन तिमी धाइछौ हरियो कपडा लाएर सेम टु सेम क्याप्सिकम झै धैछौ हे जाउ सुस्तै बिर्सनेलाई सम्झने म उस्तै जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै हेर केटा भिडियो भिडियो रेकर्ड गरेर केटा टिकटक बना हेर केटा भिडियो रेकर्ड गरेर हेर टिकटक गना लुङ्गी फुत्के पछि फेरि देखिएला गना पागल गलेको छ भने त नाच्न मान्छे त नाच्दो रहेछ मजाले हजुर यस्तो मान्छे गलेको हेलो आज म गलेको छु म त पुरा गलेको छु मरे स्याल जस्तो भएछु भन्ने लास्टमा गीत मिलाइदिनु गाइदिएको त मेरा बा अलिकति भाका दिने हड्डी पनि हल्लाउ नि दिनी के फेरि बवाल नाच्दाखेरि मेरो खुट्टो हल्ले होला होइन रे के नाच्दाखेरि मेरो खुट्टो हल्लेको होला मैले अरू बिल्कुल मैले हल्लाएको छैन भनेर मैले त्यसरी अचेरी माटा बुढी सुनि छैन मैले हजुर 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 हे जाम सुस्तै हेर्नुहोस् त मालहरू कुरा बुङ्गाएर सोल्थ्यो मेरे महबुब मे ऊ कुरा बङ्गाएको म सुन्दिनँ मालहरू मेरो खुट्टो हल्लिन्छ नाच्दाखेरि कहिले कहीँ सालेजोमा अरू नाच्दाखेरि कहिले खुट्टो हल्लिन्छ कहिले कपाल हल्लिन्छ के अरे बा त्यस्तो अब त सबैको हल्लिन्छ होला होइन अब तिनी कुरो त कहिले कहीँ होला के अरे बा हेलो झाडी नपर्छ है सोध्दै फेरि तेरो होइन नि आउ के त जहाँ गर्छ आउ गेम खेलौँ क्या आउ जे पर्छ पर्छ लु म त सक्दिनँ म त खेल्दिनँ जहिले पनि ए यार यस्तो गर्छु गाइस यार उसलाई खेल्न मनै गरेको थियो होला मलाई यार भाउ खाने छोड यार भाउ खाने मान्छे छोडिदियो जति पनि छ होस्टर यहाँ छोड यार